तपाईहरुको चाहिँ पहिला चाहिँ तपाईहरु कहाँ जन्मिन भएको थियो कुन ठाउँमा जन्मिन भएको थियो अहिले त दाङमा हुनुहुन्छ पहिले को जमा नाम नाम हुँदै नथे मैले कति चुटी भन्नु पहिलेको जमानामा नाम केही हुँदैन थियो हुँदैन थियो हो पहिलाको जमा नाम पनि गाउँ ठाउँ नाम हुन्छ र अब हुँदैन र अब त हुन्छ हो हुन्छ उले त सक्छ राखी पछि हुन्छ नाम जुन गाउँको पनि उले सत्य जुक हो हो पहिलो सुरु दिन त झन् खेलो टुप्पो कुटा न लागेका थिए म त धेरै रिसा ए किन रिसाउनु भयो त लक्ष्मी माता अब सोध्नुहुन्छ मिडियामा चाहिँ सबै कुरा भन्नुपर्छ भन्नुहुन्छ है लक्ष्मी माता भएपछि यसरी रिसा हुनुहुन्छ दर्शक महान बाबुहरू यतिखेर म नानुले ध्यान गर्ने कोठा नानुले पूजा गर्ने कोठामा पनि आएको छु लक्ष्मी माता भनेर उहाँले आफूलाई दाबी गर्दै आउनुभएको छ र उहाँसँग हामी केही भित्रै गएर कुराकानी गर्छौँ पछिल्लो समय के भन्छन् भने मान्छेले यो माता चाहिँ केही हुँदैन यो माता चाहिँ यसको नाटक हो होइन त्यस्तो भन्ने मान्छेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ कतिले विश्वासै गर्नुहुन्न कि अब तपाईँले होइन जस्तो विश्वास उहाँबाट विश्वास दिलाउनुको लागि के गर्न सक्नुहुन्छ विश्वास दिलाउनुको लागि के भन्नुहुन्छ अनि अब जस्तो तपाईँका तीन बहिनीहरू भन्नुभएको थियो तपाईँले मैले छुटेर बस्न हामी छुटेर बस्न चाहँदैनौँ हामी सँगै हुन चाहन्छौँ पनि भन्नुभएको थियो तर अब म सँगै बस्न चाहँदैन किन चाहनुहुन्न उनीहरूले मेरो मन दुखाए के भने उनीहरूले कसरी मन दुखाए तपाईँको उसको बाबा आमाले दुखाए के भने उसको बाबा आमाहरूले के भने तपाईँले बताएनन् भने जस्तो उनीहरूलाई त विश्वास दिलाउन सक्नु पर्थ्यो नि त तपाईँहरू घरकै एउटै घरको तिन बहिनी भइसकेपछि पहिलाको जन्ममा अहिले छुट्टा छुट्टै घरमा बस्नुहुन्छ होइन जस्तो तपाईँहरू सँगै बसेको सँगै भएको सँगै साथीहरू सँगै भएको राम्रो होइन र स्कुलमा भेट हुन्छन् स्कुलमा भेट हुँदाखेरि तपाईँहरूको कस्तो कुरा हुन्छ के हुन्छ जस्तो उहाँहरूको बुवा आमाले चाहिँ विश्वास मान्नु भएको छैन तपाईँहरूले के किन उहाँहरूले विश्वास नमान्नुको कारण के हो के जस्तो लाग्छ तपाईँलाई भनेपछि तल्लो जात भएकै कारणले उनीहरूले विश्वास नगरेका हुन् हेला गरेका हुन् तपाईँहरूलाई विश्वास गर्दैनन् तपाईँहरूलाई अनि कतिले के भन्छन् भने यो यो यिनीहरूको चाहिँ कमाइ खाने भाँडो हो पनि भन्छन् होइन अनि उहाँहरूले चाहिँ विश्वास नमान्ने रे उहाँहरूको परिवारलाई चाहिँ यसरी चाहिँ लक्ष्मी देवी उत्पन्न नहुने होइन उहाँहरूलाई चाहिँ नहुने तपाईँलाई मात्र किन भयो अनि कतिले के भन्छन् भने यिनीहरूले सब तन्त्र मन्त्र सिक्दैछन् यो चाहिँ यिनीहरूलाई चाहिँ लागु भागु के लागेको हो लागु भागुले यस्तो गराएको हो पनि भन्छन् लागु भागु त उनीहरूलाई लागेका हुन्छन् हामीलाई होइन तन्त्र मन्त्र सिक्दैछन् यिनीहरूले यस्तो यो मन्त्र यिनीहरूले सिकेका छैनन् भनेपछि यो सब सत्य हो यो सत्य हो सत्य हो भने तपाईँहरू पुनर्जन्मका बुवा आमाको नाम बताइदिनुहोस् न त म बताउँदैन अनि पुनर्जन्मका बुवा आमाहरू अहिले कहाँ हुनुहुन्छ त तपाईँको टाढै छन् टाढै छन् बताइसकेपछि के हुन्छ बताउनै नमिल्ने हो
तपाईहरुको चाहिँ पहिला चाहिँ तपाईहरु कहाँ जन्मिन भएको थियो कुन ठाउँमा जन्मिन भएको थियो अहिले त दाङमा हुनुहुन्छ पहिले को जमा नाम नाम हुँदै नथे मैले कति चुटी भन्नु पहिलेको जमानामा नाम केही हुँदैन थियो हुँदैन थियो गाउँको नाम नभए पनि तपाईहरु त जिल्ला थियो होला अथवा ठाउँ थियो होला कता त्यो दाङतिर अथवा पहाडतिर अथवा पहाडतिर हो मैले अघिदेखि बाट पहाड भनिसकेको छु मेरो घाँटी सुन्न लागिसक्यो गाउँको नाम हुँदैन थियो हुँदैन थियो गाउँको नाम नभएर त होला नि गाउँको नाम थाहा छैन लगभग कति वर्ष अगाडि तपाईँहरूको जन्म भएको थियो लगभग कति वर्ष अगाडि कति जो 100 वर्ष अथवा 50 वर्ष अथवा 200 वर्ष कति वर्ष पहिला अगाडि जन्म भएको थियो तपाईँहरूको सत्य जुक्का कुरा हुन् भने पछि कति भयो ल तैले भन् सत्य युगमा चाहिँ तपाईँहरूको जन्म भएको थियो अहिले त यो कलि युग आइसक्यो भनेपछि शताब्दी भइसक्यो अब सोध्नुहुन्छ मिडियामा चाहिँ सबै कुरा भन्नुपर्छ भन्नुहुन्छ है लक्ष्मी माता भएपछि यसरी रिसा हुनुहुन्छ मानिसको जस्तै हो नि रिस उठ्ने छ देउताको हजुरलाई कसैले सिकाएको होइन नि होइन कसैले सिकाएको होइन त्यो कति दिनसम्म सिकाएर साध्य हुन्छ र अब मिडियाको मान्छे त जाने त्यहाँ कोट्याउने यस्तो उस्तो भन्ने हालिदिने गर्छन् अनि यो साँचो होइन ऊ कमाउन बसी भनेर भन्छन् नि त लक्ष्मी माता उनीहरूले तोक्नु हुँदैन नि तोक्दैन मैले दुई तिनजना पितृ पनि बोलाइसक्नु भयो अनि पितृ मसान बोलाएको मान्छेहरूले चाहिँ के भन्नुभयो उहाँले विश्वास गर्नुभयो पितृ पनि बोलाइदिनु भयो पितृ आइसकेपछि उहाँले विश्वास गर्नुभयो सामान लिएर आउँछु मेरो मम्मीको लागि भन्नुभएको छ नि रुनुभयो नत्र यो बच्चालाई देखेर उहाँलाई रुन के खाम हेरौँ आएको मान्छे मेरो आमा सर्नुभयो भनेर कति रुनुभयो लिएर म आउँछु भन्नुभएको छ यी बच्चाको शरीरबाट उहाँको आमालाई कुनै खाने चिज मर्ने बेलामा उहाँको कुनै खाम खाम जस्तो भएको पितृ पनि बोलाउनुहुन्छ त्यही त रिसुटी हेर्न नानीको कसले सिकाएर हुन्छ भनेर सिक्ने होइन यो सिकाएर सिक्ने होइन जस्तो तपाईँको यो लक्ष्मी माताको रूप जतिखेर पनि चढ्ने हुन्छ अथवा कस्तो हुन्छ के हुन्छ तपाईँलाई जुन लक्ष्मी माताको रूप अहिले हामीले चढेको देखिरहेका छौँ यो चाहिँ जतिखेर पनि चढ्न सक्छ अथवा के हुन्छ जतिखेर पनि चढ्छ त्यो पितृले जस्तो मर्मेला गरेको थियो त्यस्तै नानीले गरेर स्वरूप देखाइदिँदा नि उनीहरू रोयो कि भने मान्छे मेरो आमाले यस्तै गरेर मर भयो त्यो पितृले भन्यो कि मलाई पनि त्यस्तै वेदन हालेर खाएको हुन् तँलाई पनि त्यही नै वेदन हालिदिएका छन् भन्दा हो त्यही हो मलाई पनि त्यही नै वेदन छ भनेर उसले रोयो उनी पनि ऊ पितृलाई मर्ने बेला कुनै खाने चिज खाने लगाएको चिज पनि उसले भन्दा रे उसको मन धेरै रोयो चलाउनु भयो उहाँ तुलसीबाट आउनु भएको थियो पितृ चलाउनु भयो नानीको शरीरबाट बोल्नु भयो उहाँको पितृ पनि बोलाउनुहुन्छ अरे हो उहिलाको जमा नाना पनि गाउँ ठाउँ नाम हुन्छ र अब हुँदैन अरे अब त हुन्छ हो हुन्छ उहिले त राखे पछि हुन्छ नाम जुन गाउँको पनि उहिले सत्य जुक हो नाम घर ठेका ना के थाहा सानै उमेरमा बित्नुभयो त्यही बेर पनि थाहा नहुन सक्छ है माता
10 वर्षको उमेरमा के थाहा हुन्छ त उहिलेको जमाना लाटो तर नाम चाहिँ यिनीहरूको बुवा आमाले राख्दै यिनीहरूलाई कण्ठ हुँदो आफ्नो नाम चाहिँ कारणले नाम त भन्यो एकदम कण्ठ रहेछ मलाई थाहा थिएन नि पहिला यिनीहरूको के नाम थियो कस्तो थियो भन्ने कुरा अहिलेको नाम चाहिँ ठ्याक्कै मिल्न गएन फेरि अब कसैले सिकाएको होइन त्यो नाम त फेरि नत्र अरू भन्दैको भयो भन्नुहोस् त लक्ष्मीमा त हामीले सिकायौँ कि सिकाए नौ पहिलो सुरु दिन त झन् खेलो टप्पो कोटा न लागेका थिए त्यस्तो सिकाएर कहाँ हो त हुन्छ अब बिहान बिहान नुहाउँछ यो नानीले साँझ बिहान नुहाउनु नानी चिसो हुन्छ भन्छु भयो म नुहाउँछु भन्नु भन्छु भन्न त भन्या छन् गरे जस्तो लाग्छ सिकाउनु पत्र लगे अनि तिनीहरूले अनि यसलाई कहाँ त छलान देवीले भने जस्तो सोचे कि उनीहरूले तर नानीहरूले कुरै गर्नु मेरो रिस त उलाई धेरैले गर्छन् दाबी गर्न पनि खोज्छन् तर सकेका छैन ढाल्न रिसाउने बानी छ कि कस्तो छ भन्नु खासै रिसाउँदैन बानी कस्तो छ त बानी पनि ठिकै छ फटा तेरो श्रीमान छ श्रीमान छ